महाराज परीक्षितलाई सुखदेव स्वामीले यसै प्रसङ्गमा आज्ञा गर्नुभयो। लौ त सरकार, अब तपाईँ के सुन्न चाहिबक्नुहुन्छ भनेर सोद्धाखेरिमा लौ त भगवान हजुरका मुखारविन्दबाट मैले धेरै यो महिमा बताए। मेरकण्डुका पुत्र मार्कण्डे चिरञ्जीवी मार्कण्डे पुराणको सृष्टि यो पनि प्रस्तुत भयो। अब विश्व ब्रह्माण्डको स्थायी स्वरूपको वर्णन बताउँछु, सुन्नुहोस्। हाम्रो शरीरमा सारा सम्पूर्ण कण कट्टीदेखि तल 7 लोक, कट्टीदेखि माथि 7 लोक, भूरलोक, भोवरलोक, मरलोक, जनलोक, तपलोक, सुरलोक, सत्यलोक, यो 7 लोक कट्टीदेखि तल माथि कट्टीदेखि माथि पूर्वलोक भूरलादि गरिएका 7 लोक, कट्टीदेखि तल अतल बेतल सोतल तलातल रसातल पातल महापातल यो रहेछ। सूर्य नारायणको उदाउँदा ब्रह्माजीको रूप, माझमा शिवजी, अस्ताउँदाखेरिमा विष्णु 3 रूप हुन्छन्। त्यसो भएर सूर्यको ध्यान उदय ब्रह्मणो रूपम मध्यमस्तु महेश्वर अस्त माया स्वयं विष्णु त्रिमूर्ति दिवाकर भन्छ। तर मैले त्यो त नेपाली भाषामा तयारी गरिदिएको छु। सधैँ भन्नु उदाउँदामा ब्रह्मा स्वरूप, माझमा महेश्वर, उदाउँदामा ब्रह्मा स्वरूप, माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा सर्वनाथ महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा सर्वनाथ महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। हरे उदाउँदामा ब्रह्मा स्वरूप, माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप, माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो, यही भनेर भजन गर्नुहोस् है त। उदाउँदा ब्रह्माजीको रूप, माझमा विष्णु शिव, अस्ताउँदा विष्णु भयो। जानियो यी वसुन्जेल मात्रै हो कि? अब यो विश्व ब्रह्माण्ड सारा सम्पूर्ण आफ्नो शरीरमै हो महाराज। शिर भनेको स्वर्ग, मर्त्य भनेको नाभि, पाताल भनेको पाइताल हो। सूर्य र चन्द्रमा भनेको आँखा है त। यो आँखा बन्द भयो भने 12 वटा सूर्य उदय उज्यालो हुन्छ र। नाक भनेको 49 वायु, 10 वटा दिशा भनेको कान। लाज भनेको चाहिँ तल्लो ओठ, लोभ भनेको उपल्लो ओठले। लाज लाग्यो भने तल्लो ओठ सेप्जन्डे हो कि होइन? वाचम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गे पदाक्रमोपनिषदे गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्रमृतमन्दरमन्दररगी ग्रमे कण्डुयना निद्रालोकमठ कृतरे भगवतं श्वानानिलं पान्तु एत संस्कार कलानुवरतनमलाय सुनिशो सम्मसां यात मतन्द्रितं जननिधिरणाद्यपि विश्रम्यते पुराण संख्या समूत माध्यमस्य प्रयोजने दानं दानस्य महात्म्य प्रदेशे निबोधत ब्रह्मदश सहस्राणि पद्म पंचषठानि च श्री वैष्णव त्रयोविंशति चतुर्विंशति शैवगम् दशाष्टौ श्रीमद्भागवत नारद पंचविंशतिः मार्कण्डे नववर्णतो दश पंचचतुर्शतां चतुर्दश भविष्यन्तः पंचशतानि च दशाटो ब्रह्म वैवर्तलिङ्गम् एकादश भवतु चतुर्विंशति वराय गच्छति सहस्रगम् कन्नं शतं तथा च वामन दश कीर्तितां कुर्मः शब्ददशाख्यातं मतं तत्त्व चतुर्दश विकोनविंशति सौवर्णे ब्राह्मणे सदसेवतुम एवं पुराण सन्दो चतुर्दश उदारिता अष्टादश श्रीमद्भागवतमीशतिः अव्यम श्रीमद्भागवतमीशतिः श्रीमद्भागवतमीशतिः इदं भागवतो नाम ब्राह्मण प्रणामी पंकजे थिताय भवते करुणाय प्रकाशित माध्यमवसाने सोम वैराग्य ध्यान समेत हरिलीला कथा प्रातः मृतनंदत सत्सुरमा सर्वेदांत सारं दर्शन लक्षणम् यश देवते तरणिस कविलद्य प्रयोजने ब्रह्मपदे प्रणमासि यमसिम समन्वित ददाति भागवते सयन्ति प्रमां गति महाराजन् तदवदानानि प्राणानि सतां गणे यावद् भागवत नाम श्रुतिमृतसागरम् सर्ववेदांत सारं श्रीमद्भागवतमीशते तत्सारमृतदर्शन श्रेष्ठमाकुचिन्मिन्नथा गङ्गामा यमुनाच्युतं तथा विष्णुदासं प्राणमिदं तथा क्षेत्राणां च सर्वशदाकाशि अनुत्तमं तथा प्राणवर्तनं श्रीमद्भागवतं देजा श्रीमद्भागवतं पुराणममलयत् वैष्णवानां प्रियं
यस्मिन् परमं सम्यक् ज्ञानं परं गीयते तत्र ज्ञान विराग भक्ति सहितं निष्कर्म्यामाविष्कृत तक्षण सुप्रपठन विचारण पर भक्त्या विमोचनर कस्मय्यन विभाषित मतुल ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुने कृष्णाय तद्रूपेण योगीन्द्राय तद् मनाथ हृदय करुण तत्सुदमेलं विश्वकर्मृतं सत्यं परं धीमहि नमस्तस्य भगवते वासुदेवाय साक्षणे इदं कृपया कस्मै वासुदेव मोक्षयोगीन्द्र नमस्ते सुखाय ब्रह्मरूपिणे संसारस्त्रवे द्रष्टव्य मनुष्य ममचतो भवेदाश्रिते पादस्तव जायते तथा कुरुष देवे सनातो सनमेतं प्रभो नाम संकीर्तने विशस्त्र पाप प्रणाशनं प्रणमद्दुःखशमनं स्तम नमामि हरिं परिं हरि ओं तस्सत् नाम संकीर्तने विशस्त्र पाप प्रणाशनं प्रणमद्दुःखशमनं स्तम नमामि हरिं परं हरि ओं तस्सत् श्रीमद्भागवते महापुराणे अष्टादशसहस्रस्मरण संहिताय वैयासिके द्वादशस्कन्धे पुराण सांख्यादिमा नाम त्रयोदशो विश्राम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज गो वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं देवां कृष्ण वासुदेवाय हर परमात्मने ज्ञानाशय गोविन्दाय नमो नमः। सूर्यतां देवदेवस्य नारायण जगत्पते स्तोदीय नामदानेन कथयसि सभा कथा मां वरुणेन्द्र रुद्र मरुत स्तुन्नन्ति दिव्यैस्तविर्वेदे सांज्ञपदाक्रमोपनिषदिर गायन्तीं सामगा ध्याना वस्तित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तम न विदुसुरासुरगणा देवाय तस्मै नमः। यो भनेको क्या हो भन्ने गरेको छैन सधैँ हिजो स्वस्थानीमा सधैँ भन्ने गरिहाल्यो यहाँ ब्रह्मा वरुण रुद्र मरुत भन्यो महाराज परीक्षितलाई सुखदेव बताउनुहुन्छ लौ त महाराज परीक्षित अब एक अध्याय श्रीमद् भागवत सुन्नाले समस्त भागवत सुनेको पुण्य हुने एक अध्याय कथा भन्छु। एक अध्याय भागवत सुन्नाले सकल भागवत सुनेको कथा पूर्ण हुने त्यही अध्याय म अब यहाँहरूलाई प्रारम्भ गर्छु सुन्नुहोस् भनेर महाराज परीक्षित सुखदेव स्वामीलाई बडा प्रेम पूर्वक यस कथाले पूर्ण गर्दै हुनुहुन्छ भन्नेसम्मको कथा यस अध्यायबाट अब एक अध्यायका लागि चोप लाएर बस्ने। सुन्नुभयो महाराज परीक्षित अब यो श्रीमद् भागवतको अब एक अध्याय भागवत सुन्नाले पूर्णै सम्पूर्ण भागवत सुनेको पुण्यदायक लाभ हुने तर एक अध्याय भागवतले सबै भागवत सुनेको पुण्य हुने। यो श्रीमद् भागवतको अब म यहाँहरूलाई कथा प्रवचन गर्छु। सुन्नुभयो महाराज परीक्षित शौनकादिका बीचमा पौराणी सुतले नैमिषारण्यमा सोध्नुभयो एक नम्बरको प्रश्न गर्नुभयो पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो। अनि शौनकादिलाई 6 वटा प्रश्नका उत्तरमा 4 प्रश्नको उत्तर शौनकादिलाई दिनुभएको पौराणी सुतले र बाँकी अंश श्रीमद् भागवतको महत्त्वको वर्णन अनि श्रीमद् भागवतका प्रतापबाट राजा परीक्षितलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट डसेर मर्नुपर्ने ब्रह्मश्रापको लक्षण र भागवतको महिमा भागवतको गति पुण्यदायक भागवतको उपाख्यान यो मैले यहाँलाई प्रथम स्कन्धमा बताएको जम्मा कर्ण राजा परीक्षितलाई सुखदेव स्वामीले यो 19 अध्यायले पूर्ण भएको जानकारी गराउनु भयो। दोस्रो अध्यायमा दोस्रो कन्धमा परीक्षित नाम गरिएको राजाको र सुखदेव स्वामीको संवाद 7 दिनको दिनमा तक्षक नाम गरेको नागराजाबाट डसिएर मर्नुपर्ने राजा परीक्षितको उत्तम गतिको लागिमा शाश्वत ज्ञान वर्धक कथाको महिमा यहाँलाई मैले प्रस्तुत गरेँ र भगवानको भक्ति भगवानको महिमा भगवानको जब चतुश्लोकको निर्णय प्रकृति पुरुषको भेद तत्व सम्बन्धी उपाख्यान यो मैले हजुरलाई बताएँ। यो जम्माकन 10 अध्यायले पूर्ण थियो द्वितीय स्कन्ध। अब तृतीय स्कन्धमा भाव भने विदुर नाम गरेको राजाको र मैत्री ऋषिको संवाद अनि विदुरको र मैत्रीको हरिद्वारको कनखलमा भएको संवादयुक्त प्रोग्राम भगवानको भजन मनन कीर्तन न्यास र अनि त्यसपछि काल उत्पत्तिको लक्षण कालको प्रकरण कालको गति शाश्वत ब्रह्मज्ञान सम्बन्धी कथालाई उपाख्यान जीवन मुक्तिको शैलीमा जब उपाख्यान सनकादि 4 वटा कुमार मानव उत्पत्ति स्वयंभूवादी गरेको मनुको वर्णन भगवानको भक्तिमा चित्त लगाएर कथारूपी प्रवचनको महत्त्वको विषयको प्रकरण र अनि हिरण्यकश्यपु र हिरण्यक्षको जन्म हिरण्यक्षलाई भगवानले मार्नु अनि त्यसपछिबाट स्वयं मनुका 3टा छोरी आकृति देवहूति प्रसूति मध्येमा आकृति रुचिलाई देवहूति कर्दमलाई कान्छी प्रसूति दक्षलाई दिनु
र देवहूतिका घरबाट जन्मिएका जम्मा 9 भाइ 9 वडी छोरी र 1 भाइ छोरा कपिलदेव भगवान अहिलेसम्म गंगा सागरमा विराजमान होइबक्सनु। यो मैले हजुरलाई तृतीय स्कन्धमा बताएको जम्माकन 33 अध्यायले पूर्ण थियो। अब अर्को प्रकारको कुरा के पनि बताइयो भनेदेखि अब 4औं स्कन्धको बीचमा जब मनुहरूको उत्पत्तिको वर्णन, दक्ष प्रजापतिको यज्ञमा शिवजीको गमन, शाममा सदाशिवजीले दक्ष प्रजापतिको शिर निमोठेर अग्निकुण्डमा फाली बक्सेको उपाख्यान, त्यसपछि बोकाको टाउको जोडी बक्सेको वर्णन र उत्तनपाद राजाका छोरा ध्रुवको महिमा, ध्रुवका वंशमा उत्कल वत्स र अंग राजा, अंगका वंशमा बेन, बेनका छोरा महाराज पृथ्वीले पृथ्वीलाई दुनु, उनका छोरा विजितासु, विजितासुका छोरा विरदान, विरदानका छोरा प्राचीन बर्हीलाई पुरञ्जनको कथा नारदले बताएर मांसादि आहाराले नरक गइन्छ भन्ने कुराको जानकारीको वर्णन र विदुरको र मैत्रेयको संवाद समाप्ति, प्रचेताको जन्मको वर्णन, दक्ष छोरा हुनु, यो मैले चतुर्थ स्कन्धमा बताएको जम्मा 33। यो चाहिँ जब यस्ता प्रकारबाट कतिले पूर्ण भएको थियो भनेदेखि जम्मा 31 अध्यायले पूर्ण थियो। पञ्चम स्कन्धमा खगोलको वर्णन, भूगोलको वर्णन, अतल आदिको वर्णन, प्रिव्रत राजाले 14 मने 7 द्वीपको निर्माण, 7 समुद्रको निर्माण गर्नुभएको वर्णन र त्यसपछिबाट जीवन मुक्तिको संहारको उपाख्यान र साथै फेरि खगोल सम्बन्धी, भूगोल सम्बन्धीको वर्णन, अतल आदि लोकहरूको वर्णन, नरकमा पापी पाखण्ड दुराचार जान्छन्, नरक यति छ भन्ने उपाख्यान, यो मैले हजुरलाई पञ्चम स्कन्धमा बताएको। यो पञ्चम स्कन्धको जम्मा 26 अध्यायले पूर्ण थियो। षष्ठ स्कन्धको बीचमा